रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संगठनको पूर्णता र आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने। चौतर्फी आलोचना खेपिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम चालू आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि शुरू हुन सकेन, स्थानीय तहले योजना तर्जुमा गरिरहेको मन्त्रालयको भनाई। बेलायतमा काएर आँधीका कारण हजारौं प्रभावित, सडकदेखि विमानस्थल सबै ठप्प, अस्ट्रेलियामा 30 वर्ष यताकै भारी वर्षा। र शहरी स्मारक डिभिजन लीग फुटबलमा आज 12औं चरणका 3 खेल हुँदै पहिलो खेलमा एपीएफ र फ्रेन्ड्स क्लब बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। पार्टीको भ्रातृ संगठनलाई पूर्णता दिँदै आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। नेविसंघको तदर्थ समितिलाई पूर्णता दिनका साथै अन्य भ्रातृ संगठनलाई कसरी अघि लैजाने भन्ने विषयमा कांग्रेसले छलफल गर्न लागेको हो। माघ दोस्रो साता राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति गठन गरे पनि समितिका अन्य पदाधिकारी नियुक्त हुन सकेका छैनन्। 6 महिना भित्रमा 12औं महाधिवेशनको जिम्मेवारी दिएको समितिलाई पूर्णता दिँदै अन्य भ्रातृ संगठनलाई चुस्त राख्ने विषयमा आजको बैठक केन्द्रित रहने नेताहरूले बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चालेको पछिल्लो कदम र संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने नेता मीन विश्वकर्माले जानकारी दिनुभयो। अन्तरकलहमा लामो समय रुमलिएको कांग्रेसका शीर्ष नेताहरूबीचमा भएको सहमति कार्यान्वयनका विषयले पनि बैठकमा प्रवेश पाउनेछ। समसामयिक राजनीतिक अवस्थाका विषयमा पनि छलफल हुने नेता विश्वकर्माले जानकारी दिनुभयो। बैठक अघि पार्टीका शीर्ष नेताहरू त्यसको तयारी बैठकमा जुटेका छन्। अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी बारे अध्ययन गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलले थप समय माग गर्ने भएको छ। 10 दिनको समयसीमा सहित गत माघ 19 गते वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलले अध्ययनका लागि थप समय माग्न लागेको हो। कार्यदलको म्याद भोलि सकिदैछ। संयोजक खनालका अनुसार दस्तावेज अध्ययन तथा विश्लेषणको काम भइरहेकाले म्याद थपको तयारी भएको हो। कार्यदलको प्रतिवेदनका आधारमा एमसीसीको विषयमा नेकपाले धारणा सहित पारितको प्रक्रिया अघि बढाउनेछ। पार्टीको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले एमसीसीको विषयमा नेतृत्वसँग ठोस धारणा मागेपछि पार्टी नेतृत्वले अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलमा भीम रावल र प्रदीप कुमार गेवाली सदस्य रहेका छन्। कार्यदलले बुझाउने प्रतिवेदन अनुसार संशोधन सहित संसदबाट एमसीसी विधेयक पारित गराउने नेकपाको तयारी छ। चौतर्फी आलोचना खेपिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम चालू आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि शुरू हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षमा पनि 1 महिना मात्रै बाँकी रहँदा शुरू गरिएको कार्यक्रमले राज्यकोषको 2 अर्ब रुपैयाँ सकेको थियो। कार्यक्रम अझै शुरू नहुँदा यस वर्ष पनि त्यस्तै नियति दोहोरिनी हो कि भन्ने आशंका बढेको छ। यस वर्षको 6 महिना बितिसक्दा पनि कार्यक्रम कहिलेदेखि शुरू गरिने भन्ने टुङ्गो लागेको छैन। यद्यपि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अघिल्लो वर्ष जस्तो नहुने दावी गर्दै आएको छ। कार्यक्रम उपलब्धिमूलक बनाउन नीतिगत रूपमै परिमार्जन गरिएकाले यस वर्षको यो कार्यक्रमबाट राज्यकोषको दुरूपयोग नहुने मन्त्रालयका सहसचिव तथा प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक रामचन्द्र ढकालले बताउनुभयो। यस वर्षबाट स्थानीय तहले नै योजना नै तय गर्ने भएकाले केही ढिलाइ भएको उहाँले बताउनुभयो। मन्त्रालयले भने सबै स्थानीय तहबाट योजना आइसकेपछि कार्यक्रम शुरू गरिने बताएको छ। यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले 5 अर्ब 1 करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ। मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनका लागि 60,000 बेरोजगारलाई रोजगारी दिने महत्वाकांक्षी योजना अघि सारेको छ। तर योजना कार्यान्वयन समयमै शुरू नहुँदा यसप्रतिको विश्वसनीयता भने घट्दै गएको छ। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक छलफलका लागि विधायन व्यवस्थापन समितिमा जाने भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सो विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न लाग्नु भएको हो। त्यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले युगमाया आयुर्वेद विश्वविद्यालय विधेयक दफावार छलफलका लागि विधायन समितिमा पठाउने प्रस्ताव आजको बैठकमा पेश गर्ने सम्भावित कार्यसूची छ। दिउँसो 2 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2075-76 पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयका निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। बुटोल उपमहानगरपालिकाले एक वन एक पोखरी अभियान शुरू गरेको छ। वनलाई सुक्खा हुनबाट बचाउन पर्यावरण र जीवजन्तुको संरक्षण गर्न भन्दै यस्तो योजना ल्याइएको हो जसमा सबै सामुदायिक वनहरूमा कम्तीमा एक-एकवटा पोखरी निर्माण गर्ने योजना छ। हाल 8 वटा वनमा पोखरी निर्माण गरिएको छ। नासिदै गएका 2 वटा सिमसार क्षेत्रलाई समेत संरक्षण गरी पोखरी निर्माण गरिएको उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। जलवायु परिवर्तनले नकारात्मक असर पारेको र पानीका स्रोतहरू पनि सुक्दै गएकाले त्यसलाई सुधार गर्न पोखरी निर्माण थालेको उहाँले बताउनुभयो। बुटवल उपमहानगरले चुरेबाट निस्केर शहरको बीचबाट बग्दै आएका सुखौसा खोला संरक्षण गरेर जल पर्यटनको रूपमा विकास गर्ने गरी गुरु योजना बनाइरहेको छ। गुरु योजनाका लागि सर्वेक्षण र फिल्ड अध्ययन पूरा भएको उपमहानगरपालिकाका शहरी विकास महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुमन श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कामदारका लागि महत्वपूर्ण रोजगार गन्तव्य मानिएको मलेसियाले पाकिस्तानसँग रोजगार सम्झौताको तयारी गरेको छ। यो सम्झौताबाट मलेसियाको सुरक्षा क्षेत्रमा 1,50,000 पाकिस्तानीले रोजगार पाउने भएका छन्। नेपाली कामदारका लागि मलेसियाको सुरक्षा क्षेत्र महत्वपूर्ण रोजगारीको गन्तव्य बन्दै आएको छ। उच्चस्तरीय वार्ता सकिए अब हस्ताक्षर चरणमा वार्ता भइरहेको पाकिस्तानी संचार माध्यम दि नेसनले उल्लेख गरेको छ। कामदार भित्रियाउन गर्नुपर्ने व्यवस्था र शर्तबारे छलफल चलिरहेको पाकिस्तानको मलेसिया स्थित हाई कमिसनले जनाएको छ। पाकिस्तान र मलेसिया बीचको सो सम्झौताले नेपाली कामदारलाई असर पुग्नेछ। नेपालको महत्वपूर्ण श्रम गन्तव्य मलेसियामा सुरक्षा क्षेत्रमा नेपाली कामदारको एक छत्र राज थियो। अन्य मुलुकका कामदार सुरक्षा क्षेत्रमा नभित्रियाउने मलेसियाको नीति नरहे पनि नेपालीलाई मात्र अवसर दिँदै आएको थियो। अब भने अन्य मुलुकले सुरक्षा क्षेत्रमा प्रवेश गर्दा नेपाली कामदारको अवसर घट्नेछ। मलेसियामा उत्पादन, निर्माण, कृषि, सेवा क्षेत्रमा नेपाली कामदारले अवसर पाउने गरेका छन्। नेपालबाट वार्षिक 25,000 देखि 30,000 सम्म कामदार सुरक्षा क्षेत्रका लागि मलेसिया पुग्ने गरेका छन्। धेरैजसो सेना प्रहरीबाट निवृत्त भएपछि मलेसिया जाने गर्दछन्। सुरक्षा क्षेत्रमा काम गर्ने नेपालीले 50,000 रुपैयाँ मासिकसम्म तलब बुझ्ने गरेका छन्। काभ्रेकको धुलीखेल स्थित धुलीखेल सामुदायिक अस्पतालले सब परीक्षण सेवा सञ्चालन गर्ने भएको छ। अस्पतालले विज्ञ तथा जानकारहरूसँग परामर्श गरी सेवा शुरू गर्न लागेको हो। यसअघि गत माघ 1 गते स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताललाई अनुमति दिएको थियो। हाल काभ्रेमा शिर मेमोरियल अस्पतालले सब परीक्षण सेवा प्रदान गर्दै आएको छ। धनकुटामा उत्पादित दूधलाई स्थानीय स्तरमा प्रशोधन गर्ने पर्याप्त उद्योग अभाव भएको भन्दै कृषकहरूले गुनासो गरेका छन्। कृषकले समय समयमा मिल्क होलिडेको नाममा दूध बिक्री नियमित हुन नसक्ने समस्याबाट मुक्त हुन स्थानीय तहले प्रशोधन उद्योग खोल्नुपर्ने कृषकहरूले जोड़ दिँदै आएका छन्। धनकुटामा दैनिक 35,000 लिटर उत्पादन हुने दूध मध्ये 25,000 लिटर विराटनगर लगायतका दूध चिस्यान केन्द्रमा निर्यात हुने गरेको पशु विकास केन्द्रका सूचना अधिकारी पुष्पराज दाहालले जानकारी दिनुभयो। पछिल्लो समय अझ व्यावसायिक रूपमा गाई पालनमा कृषकको आकर्षण बढ्दै गएकाले प्रशोधन उद्योग समेत बढाउनु पर्ने दाहालको भनाइ छ। धनकुटामा 7 वटै पालिकाले स्थानीय स्तरमा दुग्ध प्रशोधन उद्योग खोल्ने भन्दै आए पनि त्यसतर्फ उचित चासो जान नसकेको सम्बद्ध कृषकको गुनासो छ। छुर्पी, चीज तथा मिठाई बनाउने उद्योग पर्याप्त रूपमा खुल्न नसक्दा समस्या भएको दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नारद बहादुर कटुवाले बताउनुभयो। उत्पादित दूधलाई स्थानीय स्तरमा खपत गर्न प्रशोधन उद्योगको खाँचो रहेको उहाँको भनाइ छ। जिल्लामा हाल आधा दर्जन दुग्ध प्रशोधन उद्योग मात्र सञ्चालनमा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा आएको कायरा नामक आँधीका कारण हजारौं प्रभावित भएका छन्। आँधीका कारण सड़क, रेलवे सेवा अवरूद्ध भएका छन् भने कैयौं विमानस्थल ठप्प छन्, जसका कारण कैयौं टिक रद्द भएका छन्। कैयौं टिकट रद्द भएका छन्। आँधीले बिजुलीका पोल तथा रूख ढालेर सड़क अवरुद्ध भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ इंग्ल्याण्ड र वेल्स आँधीका कारण सबैभन्दा बढी प्रभावित भएका छन्। 6,76,000 बढी घरहरूमा विद्युत सेवा अवरुद्ध भएको छ। आँधीका कारण चर्चित खेल प्रतियोगिता समेत प्रभावित भएका छन्। आँधीको गति बढ्दै गएकाले समुद्र तटीय क्षेत्रमा सावधानी अपनाउन अधिकारीहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्। यसैबीच अस्ट्रेलियाको सिडनीमा 30 वर्ष यताकै भारी वर्षा भएको छ। पछिल्लो 4 दिनमा मात्रै 391.6 मिलिमिटर वर्षा भएको त्यहाँ स्थित मौसम एजेन्सीले उल्लेख गरेको छ। 1 लाख बढी घरहरू विद्युतीय सेवाबाट वञ्चित भएका छन्। यस आगो लागेको चपेटामा अस्ट्रेलिया फेरि वर्षाका कारण प्रभावित भइरहेको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसको परीक्षणपछि हङकङमा 4 दिनसम्म पानी जहाजमा निगरानीमा राखिएका हजारौं मानिसलाई बाहिर पठाइएको छ। वर्ल्ड ड्रीम नाम गरेको पानी जहाजमा 3600 यात्रु सवार थिए। जहाजको चालक दलका सदस्यमा कोरोनाको संक्रमणको आशंका गर्दै यात्रुहरू सबैलाई समेत निगरानीमा राखिएको थियो। त्यसैगरी जापानमा अर्को एक पानी जहाजमा सवार अधिकांश यात्रुमा कोरोना भाइरसको संक्रमण भेटिएपछि सो पानी जहाजलाई पनि निगरानीमा राखिएको बीबीसीले उल्लेख गरेको छ। चीनमा हालसम्म कोरोना भाइरसका कारण 813 जनाको मृत्यु भइसकेको छ। उता विश्व स्वास्थ्य संगठन WHO ले चीनको हुबेईमा कोरोना भाइरसको फैलने दर स्थिर भएको जनाएको छ। गत 4 दिनमा यसको फैलावट नियन्त्रण उन्मुख देखिएको WHO ले जनाएको छ। चीनले गरेको क्वारेन्टाइन र आइसोलेसन कार्यक्रम प्रभावकारी भएको भन्दै WHO ले रोग नियन्त्रण हुने आशा व्यक्त गरेको हो। अब खेल प्रसंग। शहीद स्मारक डिभिजन लीग फुटबलमा आजबाट 12औं चरणका खेल शुरू हुँदैछन्। 12औं चरणको पहिलो दिन आज 3 खेल हुनेछन्। दिनको पहिलो खेलमा अहिले नेपाली APF फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको साद्दो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा जारी खेलमा फ्रेन्ड्स 5औं र APF दोस्रो जित निकाल्ने योजनामा छन्। जारी सिजन खराब प्रदर्शन गर्दै आएको APFलाई रेलिगेसनबाट माथि उठ्न आजको र अन्तिम चरणको खेलमा जित्नै पर्ने दबाब छ। 5 अंकमा तालिकाको 13औं स्थानमा रहेको APF रेलिगेसनको संघारमा छ। सोही मैदानमा मध्याह्न सभा 12 बजे सरस्वती युथ क्लब र च्यासल युथ क्लब आमने सामने हुनेछन्। तालिकाको पुछारमा रहेको सरस्वती रेलिगेसनको संघारमा रहेको छ। उसलाई त्यसबाट माथि उठ्न अबका दुवै खेलमा 100% नतिजा आवश्यक छ। च्यासलको लक्ष्य भने कम्तीमा 2 स्थान फड्को मार्नु हुनेछ। इन्फा कम्प्लेक्सकै मैदानमा आजको तेस्रो खेलमा संकटा र मछिन्द्र फुटबल क्लब प्रतिस्पर्धा गर्नेछन्। उपाधिहोडमा रहेको मछिन्द्र संकटालाई हराउँदै आर्मीमाथि दबाव बढाउन चाहन्छ। संकटाको लक्ष्य मछिन्द्रलाई हराउँदै शीर्ष 5 मा पुग्ने हुनेछ। यो खेलको नतिजाले उपाधिहोड थप रोमाञ्चक बनाउनेछ। स्पेनिश लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, रियल मड्रिड, रियल सोसिडाड र सेल्टा डे भिगो विजयी भएका छन्। शीर्ष स्थानको रियल मड्रिडले ओसासुनालाई 4-1 ले हराउँदै 3 अंकको अग्रता कायम राखेको हो। रियललाई जिताउन यसको सर्जियो रामोस, लुकास भास्क्वेज र लुका जोभकीले एक-एक गोल गरे। 14औं मिनेटमा ओसासुनाले गोल गर्दै खेलमा अग्रता बनाए पनि रियल मड्रिड लगत्तै खेलमा फर्किएको थियो। 23 खेलबाट 52 अंक जोडेको रियल मड्रिडले शीर्ष स्थानमा 3 अंकको अग्रता कायम राखेको हो। गैराती नै बार्सिलोनाले रियल बेटिसलाई 3-2 ले हराउँदै रियलमाथि दबाव कायमै राखेको छ। उसलाई संघर्षपूर्ण जित दिलाउन डी जोङ, सर्जियो बुस्क्वेट र क्लेमेन्ट लेग्लेटले एक-एक गोल गरे। पहिलो हाफ 2-2 को बराबरीमा सकिएको खेलमा बार्साले दोस्रो हाफमा 1 गोल गर्दै जित हात पारेको हो। अवस्था यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौं। केशु र प्रकाश आज्ञा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।